नमस्कार दर्शक सबैको ध्यान छ दशरथ रङ्गशालातिर सम्पूर्ण नेपालीको 3 करोड नेपालीको आज नेपालीले विजय यात्रा सुरु गर्नुपर्छ र महिलाहरुको कुरा गर्दाखेरि फुटबलमा नेपाली महिलाहरु निपुण छन् नेपाली महिलाहरुले चमत्कार गर्न सक्छन् नेपाली महिलाहरुलाई हामीले सेलुट गर्नुपर्छ र साफ वुमेन च्याम्पियनशिपमा नेपालको विजय अब एकदम निकट छ धेरैले भनेका छन् नेपाली महिलाले जित्ने छ र यस पटक नेपालले बाजी मार्ने छ सातौं पटक साफ गेममा नेपाली महिलाहरू फाइनलमा आए तर अहिलेसम्म हामीले जितेका छैनौँ तर यस पटक हामीले विजय प्राप्त गर्नुपर्छ गर्छ भन्ने नेपालीको चाहना छ र आज निकै राम्रो खेल नेपाली खेलाडीहरूले प्रस्तुत गरेका छन् र नेपाली खेलाडीहरू आक्रमण रूपमा आए आज उनीहरूले दशरथ रङ्गशालामा चमत्कार गरे र लाखौँ लाख नेपालीहरूले वाह वाह भनेका छन् खेलको समर्थन गरेका छन् र आज यतिखेर बराबरी छ नेपाल र बङ्गलादेशको र अनिसा कार्कीले 1 गोल गर्नुभएको छ नेपालको तर्फबाट भने बङ्गलादेशको तर्फबाट मोनिकाले गोल गर्नुभएको छ तर बराबरी छ अब धेरै बाँकी छैन करिब करिब 20 मिनट बाँकी छ र 20 मिनटमा अब नेपालले जित्नेछ र यसपटक नेपालले जित्नुपर्छ नेपाल अब साफमा चमत्कारका साथ अगाडि बढ्नुपर्छ नेपालले अहिले जित्नै पर्छ सबैले भनेका छन् नेपाली खेलाडीहरू राम्रा छन् योग्य छन् सक्षम छन् तर नेपालको खेल क्षेत्रको कुरा गर्दाखेरि नेपालको खेलाडीहरूको कुरा गर्दाखेरि विश्वमा अब नेपाललाई चिनाउने खेल नै हो नेपालीहरू खेलमा हुरुक्कै हुन्छन् पछिल्लो समय र नेपाली खेलाडीहरू यस पटक मात्र होइन धेरै पटक मैदानमा विजय भएका छन् र यस पटक अब नेपालले जित्ने आधार के छ त 5 पटकसम्म भारतसँग नेपालले प्रतिस्पर्धा गर्यो र फाइनलमा नेपालले हार्यो 1 पटक बङ्गलादेशसँग प्रतिस्पर्धा गर्यो बङ्गलादेशसँग पनि हार्यो तर यस पटक बङ्गलादेशलाई हराउँदैछ नेपालले धेरैले भनेका छन् हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ तर नेपाली खेल जगतको कुरा गर्दाखेरि र नेपालले खेलमा प्रगति गर्नुपर्छ रङ्गशाला राम्रो छैन लाखौँ लाख मान्छेहरूको चाहना छ फुटबल हेर्ने तर त्यो किसिमको दशरथ रङ्गशालाले अब थेक्न सक्दैन अब हामीले 50,000 मान्छे अट्ने रङ्गशाला बनाउनुपर्छ हेर्न सक्ने रङ्गशाला बनाउनुपर्छ र आजको यो खेल हेर्न नेपालका प्रधानमन्त्री मन्त्रीहरू देशका गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू सबै आएका छन् सबै आएका छन् यतिखेर देख्नुहुन्छ तपाईँहरू नेपालको खेल चमत्कार गरे नेपाल हेर्नुहोस् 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 आदरणीय दर्शक गोल गर्दैछ नेपाल नेपाली खेलाडी आक्रमक रूपमा आए नेपाली खेलाडीले गोल गर्न सकेन यति राम्रो अवसर नेपालले आदरणीय दर्शक गुमाइरहेको छ त्यसैले अब यहाँहरू सबलाई म आग्रह गर्न चाहन्छु आज एकदम यो महत्त्वपूर्ण घडी हो ऐतिहासिक घडी हो र आज काग तिहार पनि हो र तिहार सुरु भएको दिन पनि हो त्यसैले हामी आज नेपाली महिला खेलाडीहरूको जुन खेल छ उनीहरूको जुन खेल प्रदर्शन छ चमत्कारी छ महिला नेपालमा कमजोर छैनन् खेलमा हेर्नुहोस् त्यसैले आज हामी नेपाली महिला खेलाडीहरूको कुरा गर्दाखेरि तपाईँलाई हामी देखाउन चाहन्छौँ च्याम्पियनसिपमा अब नेपालको विजय हुनुपर्छ र नेपालले अब पूर्वाधारमा ध्यान दिनुपर्छ नेपाली खेलाडीहरू सक्षम छन् तर राम्रा राम्रा रङ्गशालाहरू बन्नुपर्छ र बजेट विशेष रूपमा चाहिँ खेल क्षेत्रमा छुट्याउनुपर्छ अब सरकारले बजेट खेल क्षेत्रलाई प्राथमिकतामा राखेर बनाउनुपर्छ नेपालका खेलाडीहरू सक्षम छन् खेल्न सक्छन् जस्तो सुकै चुनौती पनि पार गर्न सक्छन् तर हामीले साधन स्रोत सम्पन्न छ त रङ्गशालाहरू दशरथ रङ्गशाला साँच्चीकै आज 50,000 मान्छे अन्य भएको भए
लाखौं मान्छेहरु खुसी हुन्थे। त्यो किसिमको पूर्वाधार भनेर अब म भन्न चाहन्छु राज्य समन्तहरूलाई, अब खेलमा कहिले पनि झेल नगरौँ र खेलमा अब राजनीतिकरण पनि नगरौँ। हाम्रो देशमा दलहरूले खेलमा जहिले पनि राजनीतिकरण गर्छन् र खेलकुद परिषदमा राम्रा योग्य सच्चे मान्छे ल्याउँदैनन्, पार्टीका कार्यकर्ता ल्याउँछन्, पार्टीका चाहिँ आफ्ना इन्ट्रेस्टका मान्छेहरूलाई ल्याउँछन्। अब त्यो काम कदापि गर्नु, अब सच्चे मान्छे चाहिन्छ खेलकुद क्षेत्रको लागि हाँक्न सक्ने र खेलकुद क्षेत्रको एकदम राम्रोसँग बुझेको मान्छे चाहिन्छ देशलाई। आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र तपाईँ हामीलाई यतिखेर लाखौँ लाख दर्शकले हेरिरहेका छन् र हामी देखाउन चाहन्छौँ आज। दर्शक हेर्नुहोस् त, नेपालीहरू कस्तो खेलमा रुचि राख्छन्, उनीहरूको फुटबलमा, क्रिकेटमा, भलिबलमा नेपाली खेलाडीहरूप्रति नेपाली जनताको यति ठुलो सम्मान छ। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र आज हामी राजनीति विषयवस्तुमा धेरै चर्चा गर्न चाहँदैनौँ र देशको राजनीति कता गइराखेको छ आज हामी भन्न चाहँदैनौँ। आज हामी यो फुटबल आज साफ महिला च्याम्पियनसिपको कुरा गर्न चाहन्छौँ हामी। आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ त्यसैले यो नेपालीहरूको जित आजको आवश्यकता हो। यो खेल नेपालले जित्नै पर्छ, नेपालले जित्न सक्ने आधार बलियो छ, समय पनि अब कम छ, तर नेपाली खेलाडीहरू राम्रोसँग खेल्न सक्छन्, प्रदर्शन गर्न सक्छन्। आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् है, नेपाली खेलाडीहरूले चमत्कार गरिरहेका छन्। हेर्नुहोस् आक्रामक रूपमा आए नेपाली खेलाडीहरू, हामी तपाईँलाई देखाउन चाहन्छौँ गजबको खेल भइराखेको छ र नेपाली खेलाडीहरू आक्रामक रूपमा आएका छन् र नेपाली खेलाडीहरूले यस पटक जित्नेछन् र नेपाली खेलाडीहरू कमजोर छैनन्। आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ र धेरै अवसर नेपालले प्राप्त गरेको हो साफ महिला च्याम्पियनसिपमा, तर यस पटक भने यो अवसर नेपालले गुमाउनु हुँदैन, नेपालले जसरी पनि जित्नुपर्छ, नेपालीहरूको चाहना पुरा हुनुपर्छ र नेपालीहरूले अब साँच्चिकै भने खेलमा एउटा चमत्कार गर्न सक्छौँ विश्व मञ्च। हामी केही समयको विश्रामपछि समय रूपमा खेलको समीक्षा गर्न, यो जितको समीक्षा गर्न आउनेछौँ, केही समयमा विश्राम लिन चाहन्छु।